everybody. Sagar, who likes to ride a bike? Hey, bike. Who likes to ride a bike? Alright, they are the Nepali riders in California. कसैलाई बाइक चलाउन हैन राइड गर्न मन छ भने they are here. So उनीहरूले चाहिँ एउटा गेम खेलाउँछ गिफ्ट ह्याम्पर पनि छ हैन रमाइलो गरौँ. So with this I'm gonna hand this mic to Amir. Thank you दिदी. नमस्ते सबैजनालाई है. Thank you to Bindas Toli आज यहाँ यति रमाइलो भइरहेको छ है. अनि thank you to Ravis Landing, Lena, Rose, everybody is great out here. अनि हामीले चाहिँ आज जहिले पनि बिन्दास टोलीको कार्यक्रममा रमाइलो हुन्छ अनि हामीले अझै रमाइलो थपेर आज एउटा क्विज कन्टेस्ट लिएर आएका छौँ. अनि क्विज कन्टेस्टमा everybody is gonna get involved है. हामीले इन्टरनेशनल क्वेसन उखान टुखा नेपालीको सबै क्वेसनहरू इन्भल्भ गरेको छौँ. It's going to be like 15 questions. Anybody knows the answer, they can raise the hand and then answer the question. पालो पालो अब कोलमा आउँछ हैन उहाँले एन्सर भन्नु अनि मेरो नाम चाहिँ अमित पोखरेल. म चाहिँ नेपाली राइडर्स इन क्यालिफोर्नियाको एउटा एक्टिभ मेम्बर हो. नेपालबाट आएर हामी अमेरिकामा काम गर्छौँ, आफ्नो हबिजहरू गर्छौँ. तर म चाहिँ मोटरसाइकल चलाउँछु, त्यो मेरो हबी हो. म नेपाली राइडर्स इन क्यालिफोर्निया भएको कारणले म नेपाललाई जहिले पनि मसँगै लिएर हिँड्छु होइन अमेरिकामा भए पनि. अनि थ्याङ्क यू एभ्रीवन. हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ. फर्स्ट क्वेसन चाहिँ प्रकाश दाइबाट सुरु हुन्छ. है गाइज यो चाहिँ एकदमै नेपालको क्विज भनौँ होइन. यो चाहिँ नेपालको क्विज हो. नेपालको बारेमा नेपालमा माछा नपाइने जिल्ला कुन चाहिँ हो है? Anybody around here? हात उठाएर भन्नु पर्यो कि One more time. Macha नपाउने जिल्ला. No. All right. Right answer here. Ani one question. Oh, he's got it. He's got it, guys. सेकेन्ड क्वेसन आउँदैछ होइन. अब हामी नेपाली भएको कारणले हामीले धेरैचोटि आफ्नो देशमा रेमिटेन्स पठाएका छौँ. सबैभन्दा विश्वको सबैभन्दा बढी रेमिटेन्स भित्राउने हात उठाएर मात्र भन्नुपर्छ है. होइन म भनेर भन्नु पर्यो नि. Next question. Sorry for that, guys. Let's try to do this the right way. All right. So say अर्को क्वेसन छ. विश्वको सबैभन्दा बढी रेमिटेन्स भित्राउने देश कुन हो? नेपाल होइन. रङ एन्सर. India is the right answer. Small. Chill up, guys. 15 टी-शर्ट गोल टी-शर्ट
हामीले त लगाइसक्यो राइटर्स इन क्यालिफोर्निया कारणले मिडियम है कङ्ग्रेचुलेसन There you go. Alright, third question को लागि सबैजना रेडी हुनुहुन्छ? Alright, प्रकाश दाइ. ल यो क्वेसन चाहिँ यङ्स्टरहरूले आन्सर गर्नु पर्छ है यो कुरा चाहिँ अरूहरूले चाहिँ अलिक थाहा नहोला हैन हात उठाएर मात्र भन्नु है ल आकाशको आगो पातालको पानी मुखबाट ताने नाकबाट जाने के हो हुक्का तान्ने मान्छेलाई चाहिँ थाहा हुन्छ यस्तो आन्सर हुक्का हो हैन तर आन्सर हुक्का मात्र होइन Old guy. That is me, right? Yes, No. How would you answer first? No. Namro चाहिँ बुवाले he doesn't want to answer this. No, hookah was not the right answer. Hookah was not the right answer. हजुरले फेरि भन्न सक्नुहुन्छ. म क्वेसन फेरि रिपिट गर्छु है सुन्नुस् आकाशको आगो पातालको पानी मुखबाट ताने नाकबाट जाने होइन तपाईहरुले भनेको आन्सरहरु मिलेको छ हैन तर त्यो there is something added to it हैन You guys are halfway right. Can you answer? हुक्का तानेको He is the right answer. All right, we're going to the next question, guys. Yeah, thank you, everybody. All right, I'll go question. Guys, relax. हुक्का तानेको चाहिँ राइट आन्सर हो I know hookah. Question को algorithm अनुसार चाहिँ answer चाहिँ hookah तानेको थियो हैन. हामीसँग अरू प्रश्नहरू पनि छ हैन कृपया धैर्य धारण गरिदिनु होला हैन प्लिज है हामीसँग अरू प्रश्नहरू पनि छ हैन Alright guys, I'll go to the next question. विश्वको पहिला महिला राष्ट्रपति प्रेसिडेन्ट कुन देशकी हुन्? Wrong answer. कसैले श्रीलङ्का पनि भन्नु न Sri Lanka. Wrong answer. India. Wrong answer. नेपाल Wrong answer. Nope. Europe देश हैन. न्युजिल्यान्ड New Zealand. Wrong answer. बंगलादेश Wrong answer. चाइना President. Wrong answer. डेनमार्क यहाँ कसैले फुटबल हेर्नुहुन्छ खेल्नुहुन्छ भने बेमारी छ. Wrong answer. डेनमार्क Wrong. ब्राजिल Wrong answer. ब्राजिल अर्जेन्टिना अर्जेन्टिना एउटा होटल गुरुमा उपहार चेन्ज भएको छ है Alright. अब चाहिँ कफी कप
कफी कप त लिएर कफी कप जसले मिलाउँछ त्यसले कफी कप पायो यो गाउँ खाने कथा हो सानो सानो घरभित्र केटाकेटी बस्छन् टाउकोमा सबैले कालो फेटा गर्छन् दिदी संगीता दिदीले भने नि Solai. Sangeeta Didi is the winner. She got it. All right. There's another question right here. Ani, your question is my English ma bhanna chahन्छ है. In which country is the world's tallest waterfall? In Brazil. Brazil. Wrong answer. Hawaii. China. Wrong answer. Question again. In which country is the world's tallest waterfall? Wrong answer. Wrong answer. Costa Rica. Wrong answer. हात उठाएर भन्नु England. Wrong answer. अहिलेसम्म मैले सुनाएको छैन. जसले भनेको नि मिल्न सक्छ हात उठाएर भन्नु What is that? No, not Switzerland. You guys are very close. Argentina. Argentina. Hungary. Almost. Very close. Denmark. Peru. You're almost there now. Sweden. Norway. Mexico. Mexico. यो देशको नाम चाहिँ हैन America. बीबाट सुरु हुन्छ है ल. What tallest waterfall चाहिँ भेनेजुएलामा रहेको छ है. हात उठाएर नमिलेर न. All right. यो क्वेशनको आन्सर दिने मान्छेले चाहिँ कप पाउनुहुन्छ है त. Another coffee cup. All right. Which country has the 3 national capitals? Okay, which country has the 3 national capitals? Venezuela. Wrong. Denmark. England. Wrong. UK. China. Vietnam. Japan. US. She was very close. She was very close. सुनि दिदी हात उठाएर भन्नु है Africa. South Africa. होइन दिदी त कानमा आउनुहुन्छ नेक्स्ट क्वेशन है यो चाहिँ टोपीको लागि यसको उपहार टोपी छ सबैजनाले सुनौँ है यसको उपहार टोपी छ तर यो कुरा चाहिँ किन्नेले राख्दैन हैन तर राख्नेले किन्दैन के हो कात्रो मिलेन फेरि क्वेशन किन्नेले राख्दैन राख्नेले किन्दैन जग्गा Wrong answer. Wrong answer. Wrong answer. Full. हैन Wrong answer. The person who buys it doesn't keep it, but who keeps it doesn't buys it. Oh damn. You need to be male. Answer
मैले पहिल्यै भन्दै थिएँ है तर कसैले नि सुनेन नि Alright guys, alright. हामीसँग अझै उपहारहरू छन् हैन? सबैलाई भनेको थिएँ मैले यसको उपहार टोपी भनेर त्यत्रो भनेको थिएँ मैले Alright. So next question रहेको छ. The Sierra Madre Oriental is a mountain range in which country? Sierra Madre Sierra Madre. Australia. Spain. Okay, let me. हात उठाएर बोल्नु है Sierra Madre Oriental is a mountain range in which country? India. Wrong, wrong, wrong. Argentina. Denmark. China. No. Brazil. I'm gonna repeat Sierra Madre mountain range. Syria. Mexico. फुटो छाकी मेरो गाडी आएर हामीले पनि याद गर्ने त याद जरा अभी अगाडि नै छ Alright, guys, alright. We got more here. अर्को क्वेशन गाइस अलि सजिलो ल एकदम सजिलो है सबैजनासँग हुन्छ यो कुरा है फोन क्वेशन त सुन फाल्ने भए फालिहाल नभए झुन्डेरै बस्छु सिगान हात उठेन है गाइस But actually, we have to be fair. This question is going to be discarded. यो चाहिँ डिस्कार्डेड भयो सबैले एकैचोटि answer अब हात उठाएर भने उसले भन्दै उसले भन्दै ठाडै Alright, guys. Alright, another question. लास्ट एक्सपिरियन्स रहेछ Another question. Where was the hottest temperature ever recorded? होइन Which country? No, which country? होइन No, it's a country. Saudi Arabia No, country. Venezuela. No. Malaysia. Oman ए ओमान हिज नेम इज ओमान बट राइट No, म हिन्ट दिन्छु है त Hey, who got it right? Kuwait is very close, eh? No, he got it Qatar के भन्दा I heard somebody saying something. Kuwait भन्दै यो देशको नाम चाहिँ अनि एल्बोन त्यहाँबाट आउँछ आन्सर चाहिँ Lebanon लिबिया Okay. Next question. सजिलो यार Everybody guys. Okay. Yes. तिमीलाई नआए पनि तिमीलाई यो कुरा छ है हुन सक्छ I don't know हुन सक्छ है HIV संसारमा सबैभन्दा धेरै मान्छेहरूलाई लाग्ने रोग Nope. ज्वरो Nope. tuberculosis fever एकजना English question. The most common disease found in human beings. fever ज्वरो common cold HIV headache It's a disease, simple disease. What is the most common disease that a person has? flu What is the most common disease that a person has? Almost सबैलाई हुन्छ होला है
Diarrhea. We go through that every day. Almost every day, guys. Almost every day. It's cough and cold. एकदमै यो जान पनि एकदमै गाह्रो छ होइन हैन love. He did. What is the most common disease that a person has? This is a disease. Disease, come on. These guys must know. Guess गर्ने These guys. Energy. Sadness. Okay. Sad. No. Pneumonia. Very common. Influenza. Very common. सबैलाई हुन्छ म example दिन्छु यो किड्सहरुमा धेरै हुन्छ ठुलो मान्छेमा भन्दा नि अनि ठुलो मान्छेमा भन्दा बढी बुढो मान्छेमा हुन्छ What's up, guys? What's the correct answer? दाँत दुखेको guys, दाँतको रोग. दाँतको रोग. Cavity. Answer भनिसकेको छ नि Sorry for that. Next question. Void. That's void. Void. Next question. कसैले जित्नु भएन सरी Alright, यो चाहिँ सबैलाई थाहा छ जस्तो छ है मलाई हैन Which country has the longest coastline in the world? Which country has the longest coastline in the world? Brazil. Wrong answer. Russia. Wrong answer. China. Wrong answer. What question? Which country has the longest coastline in the whole world? America. Canada. बस सबै आन्सर त मलाई यो क्यामेरा यो दुईटा हात हो हामीसँग अर्को क्वेशन पनि छ है Alright, यो चाहिँ सबैलाई थाहा नपर्ने आन्सर हो है What is the capital city of Philippines? Vanilla, man, vanilla. Alright. Manila. अर्को क्वेशन पनि छ है Manila हैन Himala. अर्को क्वेशन आयो है अर्को क्वेशन पनि छ है अर्को क्वेशन आयो है गाइस कप सक्यो कप सके छैन अझै छ अब इङ्ग्लिस प्रिमियर लिग कप छ हैन अनि एल्मिरा कप पनि आउँदै छ के अरे सानो जे कप के कप आउँछ हैन गाइस सबै थोक ल्याउनु पर्छ है र अब नेक्स्ट क्वेशन चाहिँ बाहिर जाँदा अगाउने भित्र आउँदा भोकाउने के हो जुत्ता. Answer जुत्ता हैन Alright guys, alright. Which planet is third closest to the sun? अब हामी
हामीसँग कतिवटा सर्ट बाँकी छ एउटा होला अब 2-3 क्वेसन बाँकी छ होइन 2-3 सर्ट पनि बाँकी छ यो क्वेसन रहेको छ लाटोले बाटोमा फ्याल्छ बाटोले गोजीमा आउँछ के हो रङ एन्सर लाटोले बाटोमा कसरी फाल्छ? थाहा हुने मान्छे अगाडि आउनु पर्ने जस्तो। Last question, guys. Alright, last question रहेको छ आफू चाहिँ काली मेरो दिदी नाम भने राति के हो होइन आफू चाहिँ काली नाम भने राति के हो जुन राति अँध्यारो Thank you so much. Let's enjoy. Let's have fun. सबैजनालाई धन्यवाद Let's have fun. Let's go guys. Yo. Please like, share, and subscribe Nepali Riders in California. यसै गरी फेरि थोरै रमाइलो गर्नेछौँ अर्को वर्ष झन् धेरै क्वेसन्स झन् धेरै गिफ्टसँग आउनेछौँ है त Thank you so much. Thank you guys. It was fun.